आराम हुनुहुन्छ? म ठिक छु। के छ अहिले पछिल्लो अवस्था के छ नेपालको? समग्रमा संक्रामक रोग ऐन 2020 को दफा 2 अनुसार नेपाल सरकारले जारी गरेको यो आदेश 11 गतेको बिहान 6 बजेदेखि लागू भएको हो। र यो आदेशको मुख्य प्रयोजन भनेको नेपाली नागरिकहरूलाई यो विश्वव्यापी रूपमा संक्रमण जुन कोरोना भाइरसको संक्रमणहरू जोखिनको लागि आदेश जारी भएको हजुर। नेपालको सन्दर्भमा यो ऐन अनुसारको यो आदेश पहिलोपल्ट जारी भएको कारणले गर्दा सुरुका दिनहरूमा नागरिकहरूलाई अफर पनि भयो र कतिपय सरकारी निकायले नै अफर भएको अनुभूति भएको थियो हामीलाई। र पछिल्लो अवस्थामा गृह मन्त्रालयले र नेपाल सरकारले अलि अगाडिदेखि नै अब भिडभाड नगर्ने, लामो दूरीका सवारी साधनहरू बन्द गर्ने भन्ने कार्यक्रम अगाडि बढिरहेको थियो। र पछिल्लो अवस्थामा चाहिँ यो जोखिम विश्वव्यापी रूपमा अत्यन्त बढेको कारणले गर्दा यो आदेश जारी गर्नुपर्नेको अवस्था हो। हजुर। र आदेश जारी भइसकेपछिको अवस्थामा सुरुका दिनहरूमा अलिकति गाह्रो पनि भयो, केही अब नागरिकहरूलाई बाहिर ननिस्कनुको लागि प्रहरीहरूले सुरक्षाकर्मीहरूले सम्झाउनु पर्ने हो, के के ठाउँमा अलिकति बढी आएको कारणले गर्दा जरिमाना गरेर छोड्नुपर्ने पनि अवस्था भयो र के के ठाउँमा चाहिँ पास नदिकन सवारी साधन हिँडेको कारणले गर्दा सवारी साधनलाई सुरक्षा निकायले नियन्त्रणमा लिनुपर्ने काम पनि भएको थियो। र पछिल्लो अवधिमा नागरिकहरूले यो कुरो बुझ्नु भएको छ, किनभने यो चाहिँ हाम्रै लागिरहेछ, किनभने यो जोखिम भनेको जति बाहिर निस्क्यो जति बढी जमघट भयो साथीहरूसँग भिडभाडमा गुजुवा बढ्दो रहेछ भन्ने कुरो बुझेको कारणले गर्दा पछिल्लो दिनमा नागरिकहरूले बुझ्नु भएको छ, हामीले पनि सजिलो भएको छ, त्यही र पछिल्लो दिनमा मोरले समग्रमा चाहिँ यसको महत्त्व के रहेछ भन्ने कुरो बुझिसकेको कारणले गर्दा पछिल्ला दिनहरूमा अलिक सहज वातावरण बन्दै गयो। जस्तै यो लकडाउनको अवधिमा होइन चाहिँ अति आवश्यक चाहिँ काम गर्दा मात्रै काम हुँदा मात्रै बाहिर निस्केको अवस्था पनि छ, त्यो बेला चाहिँ प्रहरीहरूले चाहिँ एकदमै कुटिरहेको लौरो हानिरहेको भिडियोहरू फोटोहरू हामीले सामाजिक सञ्जालमा पनि देख्यौँ, हामीले पनि समाचार सम्प्रेषण गऱ्यौँ होइन, मेयर साहबहरू आफै चाहिँ लौरो लिएर पनि उत्रिनु भयो, यो कतिको जायज छ? पहिला त सरकारले भनेको औषधि र अत्यावश्यक काममा बाहेक बाहिर ननिस्कनु होला भनेको हो र यहाँले के के ठाउँमा देख्नु पनि भयो होला, अनावश्यक भिड पनि देखियो, किनभने सरकारले के पनि भनेको छ भने विक्रेताहरूलाई पनि सामग्रीहरू कम्प्युटर प्याकेज जस्तो बनाएर बस्ने अलिकति निश्चित दूरी कायम गर्ने भन्ने कारणले गर्दा यहाँले भनेअनुसार घरमा बाहिर ननिस्कने त अत्यावश्यक काम र औषधिको लागि दिनुपर्ने अवस्था हो र के के ठाउँमा अनावश्यक रूपमा भिडभाड पनि देखिएको छ, कामै नभइन जाने, फेरि नेपालीहरूको बानी फुर्सद पनि भयो, रमाइलो भयो, के भएको होला भन्ने जानी परेको त्यो पनि देखिएको छ। जहाँ चाहिँ यहाँले सुरक्षाकर्मीबाट गर्नुभएको भन्नेको सन्दर्भमा पनि सुरक्षाकर्मी कुरा त गरेर छैन, किनभने उहाँहरू त्यो ठाउँमा फ्रन्ट लाइनमा बसेर काम गर्न बुझेर गाह्रो पनि भएको छ उहाँलाई। र के के ठाउँमा यहाँले भनेअनुसार अनावश्यक रूपमा बल परेको गरेको हो भने मलाई जानकारी प्राप्त भएअनुसार केही सुरक्षाकर्मीहरूलाई कारवाही गरेर तानिसकेको अवस्था पनि छ फ्याक्टको आधारमा, फिगरको आधारमा। त्यसले गर्दा एउटा कुरा नागरिक दाजुभाइ दिदीबहिनी मैले किन अनुरोध गर्न चाहन्छु भने त्यो गर्ने जवाब कसैको पनि लागि होइन, यो हामी सबैको नेपाली इभन विश्वको लागि पनि संक्रामक रोगसँग बस्ने विषय हो, बस्नको लागि नागरिकहरूले पनि यो कुरो बरू एक साग नखाउँ, एक साग भोगै भएर बसेर गएर केही हुँदैन, हामी मर्दैनौँ, अलिकति अप्ठ्यारो छ, अप्ठ्यारो परेर के हुँदो रहेछ, पहिला कुरो त बाँच्ने कुरो, बाँच्ने कुरो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो हुँदो रहेछ, त्यसलाई बाँच्नको लागि नागरिकले पनि त्याग गर्नु पऱ्यो, सरकारले पनि दुःख बाहिर पनि बिचरा रोकिरहेको छ, हिँडिरहनु खटिरहनु भएको छ, मास्क छैन, पन्जा छैन, यहाँ देखिरहनु भएको छ, त्यसले गर्दाखेरि यो अलिकति पहिला बुझाइमा फरक भएको हो र अहिले बिस्तारै नागरिकहरूलाई पनि होइन यो सिकाउनको लागि भएको छ भन्ने कुरो भएको छ र बाँच्नको लागि केही त्याग र कुर्बानी गर्नुपर्छ, त्यो सरकारले पनि गरिरहेको छ, इभन हामीले पनि गरिरहेको छौँ, हामीले पनि बाहिर आउनु रहर छैन, यहाँसँग बोल्ने रहर छैन, काम गर्नुपर्ने अवस्था भएको छ, त्यसले गर्दाखेरि यसको एउटै मात्रै मात्रै त्यसै गरी अनावश्यक काममा नजाउँ, बरु अहिले ढिलो भएर के हुन्न भन्ने कुरा हो र त्यस्तो अनावश्यक रूपमा बल परेको सन्दर्भमा मैले जानकारी पाऊँ, मैले कारवाहीको लागि गृह मन्त्रालयको तर्फबाट अनावश्यक बल परेको भएको रहेछ कारवाही गर्ने प्रतिबद्धता त्यो गरेको छ। जस्तै के छ यो लकडाउनको अवधि 25 गतिसम्म मात्रै हुन सक्ने सम्भावना छ कि बढेर जाने सम्भावना छ? यो भन्ने पर्छ सरकारलाई, यो आदेश जारी गर्ने न सरकारलाई इच्छा थियो न हामीलाई इच्छा थियो, यो परिस्थिति के आयो भने विश्वव्यापी रूपमा सङ्क्रमण बढ्दै गयो र मैले अगाडि पनि भन्छु आदेश जारी हुनुभन्दा अगाडि गृह मन्त्रालयले पनि विभिन्न व्यक्तिबाट नेपाल सरकारले पनि विभिन्न कार्यहरू गरेर अलिकति यो भिडभाड नगर्ने अलिकति चहलपहल घटाउने भन्ने भएको थियो र जोखिम बढ्दै गइसकेपछि पछिल्लो अवधिमा चाहिँ इभन मित्र राष्ट्र भारतले पनि लगाइसकेपछि लगाउने अवस्था आइसकेपछि नेपाल सरकारले जारी गरेको हो र यो भनेको अहिले अप्ठ्यारो बनाएको छ, जटिल परिस्थिति भएको छ, यो रहर हामी कसैको पनि छैन, न नागरिकको न सरकारको, किनभने सरकार नै नागरिकको भएको कारणले गर्दा सरकारलाई गर्ने इच्छा पनि होइन, रहर पनि होइन, बाध्यता हो, किनभने विश्वव्यापी रूपमा आयो भने नागरिकलाई जोगाउनुपर्छ भन्ने हो र यसलाई चाहिँ यो परिस्थिति वर्ष दैनिक रूपमा विश्लेषण गरिसकेपछि यसको कति घट्छ, घट्ने र बढ्ने दर हेर्ने कुरा होइन, यो फेरि आदेश जारी गर्ने र लम्ब्याउने विषय मेरो होइन, सरकार नेपाल सरकारको, त्यसले गर्दा यो बिचमा 25 गतेसम्मको बिचमा यसको ट्रेन्ड कस्तो हुन्छ, ट्रेन्ड घट कन्ट्रोलिङ भयो भने मलाई आज खुल्न सक्छ, कन्ट्रोलिङ भयो भने बन्न सक्छ, त्यहाँ यो 7 दिनको विश्लेषण र समीक्षा गरेपछि मात्रै घट्ने भन्ने कुराको निर्णय हुन्छ। हजुर। जस्तै अहिलेसम्मको अवस्था हेर्ने हो भने नेपालमा रहेकाहरूले नेपालीहरूले
चाहिँ यो रोग उत्पादन गरेको छैन देखिएन तर बाहिरबाट आएकाहरूले चाहिँ यो रोग संक्रमण भएर बाहिरबाट आएकोहरूले चाहिँ रोग लिएर आए तर अहिले भारतमा पनि यो रोगले एकदम तीव्र रूपमा अगाडि बढ अगाडि बढी अवस्थामा चाहिँ भारतबाट नेपालीहरू चाहिँ नेपाल आउने क्रम तीव्र छ यसको लेखाजोखा नेपाल सरकारसँग छैन भन्ने कुरा आएको चाहिँ के हो यो साँचो हो कतिमा कति संख्यामा कति हजारमा चाहिँ नेपालीहरू खुल्ला सिमानाबाट छिरे सरकारले कुनै पनि कदम नचालिकन अनावश्यक एउटा केही सेफ्टीहरू नजाँचिकन 14 दिन क्वारेन्टाइन नराखिकन छोडिदियो भन्ने खाले कुरा आएको छ यसले भोलि महामारीको रूप लिँदैन अब मैले अगाडि पनि यहाँलाई निवेदन गरेँ विशेष गरी बाहिरबाट आएको देखिएको छ अहिलेसम्म कुल सहायतामा र बाहिरबाट आउनुको लागि अब नेपाल सरकारले पनि परामर्श चाहिँ अन्तर्राष्ट्रिय उडानहरू बन्द गर्दै गएको र खुला सिमाना भएको अन्तर्राष्ट्रिय सिमानाहरू पनि बन्द गर्दै गएको अवस्था हो र फेरि यहाँले भन्नुभयो यो धेरै कुराहरू सरकारलाई औलो ठुकाउनुभन्दा त्यो आफू जति फर्किन्छ किनभने सुरक्षाकर्मीहरू सिमानामा बस्नुभएको थियो नेपाल सरकारको सुरक्षा अनुभव स्वास्थ्यकर्मीहरू बस्नुभएको थियो उहाँहरूले त्यो खालि ज्वरोना पनि जाँच गर्नुभएको हो र ज्वरोमा देखिएको हकमा नजिकै सिमानाकै जिल्लाको रमाएको क्वारेन्टाइन हस्पिटलमा लानु गर्नुभएको थियो पछि नेपाली दाजुभाइ दिदीबहिनीको भिड बढेको अवस्थामा पनि त्यो कामलाई नियन्त्रण गरियो र स्थानीय प्रहरी प्रशासनलाई ती जाने ठाउँमा जुन जिल्लामा जान्छन् त्यहाँ नाम अलिक पठाएर स्थानीय तहका सरकारहरूले त्यसको अनुगमन गर्ने भनेर पनि नेपाल सरकारले भनेको हो त्यो अनुसार परिवर्तन पनि गरिएको हो कहाँसम्म त्यो संक्रमण बढ्छ आउँछ भन्ने कुरा सबैलाई त्यो चेतना हुनु जरुरी छ किनभने अहिले विद्यालय बन्द छन् विद्यार्थी भाइ बहिनीहरू किन बन्द भएको थाहा पाउनु भएको छ शिक्षक साथीहरू अहिले बिदा भएको छ बस्नु भएको छ उहाँलाई पनि थाहा छ स्थानीय तहका जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँलाई पनि यो विषय थाहा छ पत्रकार साथीहरू यहाँ जस्तो मित्रहरू हुनुहुन्छ यहाँलाई पनि थाहा छ समाज र टोल व्यक्ति व्यक्तिले भन्नु पऱ्यो विदेशबाट आएको साथी अहिलेसम्म बसै बसेन सबैले हेर्नु पर्ने भयो एउटा प्रहरी एउटा सुरक्षाकर्मी प्रत्येक व्यक्ति घरमा जान सक्यो भने यहाँ थाहा भएको विषय हो त्यसले गर्दा यो संक्रामक रोग हो रोगको लागि हामी सबै लडिरहेका छौँ भने मेरो दायित्व हो किनभने नागरिकले भन्ने किन भन्ने स्थानीय तहका प्रतिनिधिहरूले भन्ने किन भन्ने शिक्षक विद्यार्थी साथीहरूले भन्ने किन भन्ने नागरिक समाजका साथीहरूले भन्ने किन भन्ने पत्रकार मित्रहरूले भन्ने किन भन्ने हामीले आफ्नो ठाउँबाट कर्तव्य निर्वाह गर्न सक्यौँ कि सकेनौँ भन्ने समस्या गर्दै कि नगर्ने यी सबै कुरालाई मूल्याङ्कन गर्नुपर्ने भने कमी कमजोरी भएको छ हामी सबैको भएको छ त्यो किन हामी कसैले एकअर्थापट्टि त लडिरहेका छैनौँ विश्वव्यापी सङ्क्रमण परेको रोगसँग लडिरहेको छौँ रोगबाट आफ्नो नागरिकलाई बचाउनुपर्छ भन्ने लागिरहेको छौँ भनेपछि जसले जानेको छ त्यो मान्छे बाहिरबाट आउनु भएको छ भने तपाईँ 14 दिन बसिदिनुहोस् है भन्नु भन्नुपर्छ 14 दिन बस्न नमानेको भएकोमा स्थानीय प्रहरी प्रशासनलाई अनुरोध गर्नुपर्छ स्थानीय तहको प्रतिनिधिहरू गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामी काहीँ न काहीँ केही न केही रूपमा चुकिया छौँ भने बोल्न सक्छ चुकिया छैन भने केही पनि हुन सक्दैन समयले आजसम्म त्यस्तो देखिएको छैन भोलि नदेखियोस् भन्ने मैले प्रार्थना गर्न चाहन्छु जस्तै जस्तै सरकारले चाहिँ घटेमा चाहिँ 25 जनादेखि भेला नहुनु होइन चाहिँ एउटा ग्यादरिङ नगर्नु भनिरहेको छ स्कुल कलेज सिनेमा हल सबै बन्द अब देश लकडाउन छ विश्व लकडाउन छ होइन तर नेपालको समस्या चाहिँ कारागारमा चाहिँ कोरोनाको चाहिँ एकदमै सङ्क्रमण उच्च जोखिममा रहेको छ होइन एउटा कारागारमा 1400, 1500, 700, 600 एउटा कोठामा 30 जना, 40 जना त्यो पनि खाँदाखा कोचाकोच बसिरहेको अवस्था छ यसलाई नेपाल सरकारले कसरी हेरेको छ यो कारागार व्यवस्थापन गर्ने विषयमा कोरोना चाहिँ कारागारमा चाहिँ सङ्क्रमण हुनुबाट बचाउनु लागि चाहिँ कस्तो खालको योजनाहरू लिएको छ र पहिला त यहाँले के बुझ्नु जरुरी छ भने एउटै कोठाभित्र 100 जना बसिरहेको छ भने त्यो सेल्फ आफै क्वारेन्टाइन हो बाहिर मान्छे आयो भने हेर्नुपर्ने हुन्छ घरभित्र गाउँभित्र समाजमा समाजमा तपाईँ टोलमा हेर्नुभयो भने टोलमा बाहिर मान्छे आयो भने रिस्की हुन्छ भित्र मान्छे भयो भने रिस्की हुँदैन मैले यहाँलाई पनि भने त्यो इम्पोर्टेड देखिएको छ अहिलेसम्म नेपाल आएमा यो छैन र यहाँले उठाएको कुरो के छ भने त्यो सङ्क्रमण देखिएको सङ्केत आइसकेपछि ती कारागार कार्यालयमा यदि कैदीहरूलाई पठाउनु पऱ्यो भने नेपाल सरकारले थोरैले जाँच गरेर मात्रै पठाएको छ होइन मैले भन्न खोजेको कोरोना मान्छेबाट मात्रै सर्दैन लुगाबाट सर्छ तपाईँको खानेकुराबाट चाहिँ सर्दो रहेछ त्यसले गर्दा कारागारमा भेट्न आउने मान्छेहरूलाई चाहिँ आफन्तहरूले चाहिँ केही सामान ल्याउँदाखेरि केही सामान दिँदाखेरि त्यहाँबाट सर्ने सम्भावना कतिको छ तपाईँलाई मैले पहिला भने मेरो भनेको नि भित्र 100 जना, 1000 जना भए पनि भित्र एक ठाउँमा बस्यो भने चाहिँ बाहिर निस्केको छ भने सङ्क्रमण हुँदैन त्यहाँले बुझ्नु जरुरी के छ भने सङ्क्रमण नेपालमा नदेखिएको अवस्थासम्म उहाँहरू भित्रै भर्नुभयो चाहिँ बाहिरसँग संसर्ग थियो मान्छेहरू भेट्न जानुहुन्थ्यो खाजा लानुहुन्थ्यो सबै थियो अब पछि जब सङ्क्रमण देखिसकेपछि नेपाल सरकारले आफ्ना मेजरहरू प्रयासहरू प्रयत्न अगाडि बढाउँदाखेरि भएकोमा त्यहाँ त्यस्तो व्यक्ति पठाउनु पऱ्यो नयाँ कैदीलाई पठाउनु परेको सन्दर्भमा चाहिँ मैले अगाडि भने थोरैले चेक जाँच गरेर केही पनि छैन भनेको अवस्थामा गएको छ शङ्कास्पद देखियो भने भित्र बसेर बाहिर छुट्टी पठाइरहेको छ र भेट्ने कुरालाई जुन यहाँले भने अनुसार अर्को नागरिकलाई भेट्ने कुरालाई पनि यो जुन अहिले आदेश जारी गरिसकेपछि अगमा त तपाईँले भन्ने भन्ने पर्दैन अहिलेसम्म आवाग पनि बन्द भएको छ र त्योभन्दा अगाडि पनि जसरी 25 जनाभन्दा बढी जम्मा नहुने भेटभाड नहुने भन्ने अगाडिदेखि हामीले कारणलाई पनि के भनेका छौँ भने बाहिरबाट भेटेर चाहिँ भेट्न सकेपछि कन्ट्रोल गर्ने त्यसले गर्दाखेरि भित्र बसिराखेको अगमा स्वयंमा आइसोलेसन हो स्वयंमा क्वारेन्टाइन हो नयाँ मान्छे नपराएको छ केही हुन्न भन्ने दृष्टिकोणले अहिलेसम्म काहीँ देखिएको अवस्था छैन
यो अहिले जुन कालोबजारी चाहिँ अहिले मौला रहेको छ यो तपाईको चाहिँ लकडाउन अवस्थामा चाहिँ मास्कलाई चाहिँ 15 रुपैयाँ 20 रुपैयाँ अझै पनि हाल्नु पर्छ हैन सेनिटाइजरलाई चाहिँ तपाईको 100 रुपैयाँको सेनिटाइजर अहिले 500 रुपैयाँ 600 रुपैयाँ पर्न थालेको छ यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने अब यसमा तपाईले उपभोक्ता संरक्षण ऐन हेर्नु भयो भने यो काम अनुगमन गर्ने काम उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको हो र स्थानीय तहका जनप्रतिनिधि र स्थानीय तहका सरकारहरू पनि हजुर र यसमा नोबिजको कुरो नोबिजका मान्छेहरूलाई थाहा हुन्छ बारेकालाई थाहा हुन्न कहाँ कुन पसलमा के भयो भन्ने सन्दर्भमा पनि चाहिँ एउटा पाटो हजुर र अर्को पाटो यी सामग्रीहरू नेपालमा कति उत्पादन हुन्छन् बाहिरबाट आएको छ कि छैन यसको मूल्य कति हो भन्नेले पनि बजारमा प्रभाव पार्छ हजुर जहाँसम्म यहाँले कारोबारी भएको भन्ने विषयमा हेर्नुभयो एक दुईवटा उदाहरण म यहाँलाई दिन चाहन्छु काठमाडौँमा चाहिँ 20 लाखमा दखल नागरिकहरूले जानकारी दिनुभयो स्थानीय प्रहरीको जस्तै केदार सर तपाईँ गृह मन्त्रालय प्रवक्ता होइन तर हामीले के देखिरहेछौँ भने नेपाल सरकारका नेपाल सरकारको नेपाल प्रहरी अहिले सबैभन्दा उच्च चाहिँ कोरोनाको सङ्क्रमणमा चाहिँ जोखिममा छ इभन नेपाल प्रहरीलाई एउटा राम्रो खालको मास्क पनि छैन कपडाको मास्क दिइरहेको छ हातमा पन्जा छैन होइन यो अवस्थामा नेपाल प्रहरी काम गरे अवस्था छ भोलि यो जोखिम त नेपाल प्रहरीलाई हुनसक्छ र अहिलेसम्म नेपाल सरकारले कुनै पनि चाहिँ कदम चाहिँ योजनाहरू नेपाल प्रहरीको लागि सशस्त्र प्रहरीको लागि अहिलेसम्म लिएको हामीले देखिनौँ यो अवस्थामा नेपाल प्रहरीले कसरी काम गर्ने अब यहाँ भनेअनुसार कुरो अहिले स्वास्थ्यकर्मी सुरक्षाकर्मी सबैलाई चाहिएको पर्याप्त सुविधा नभएको कुरा सन्दर्भमा यहाँले भन्नुभयो त्यसमा मेरो असहमति छैन र जहाँसम्म नेपाल सरकारबाट प्राप्त स्रोत साधन भएको अवस्थामा र उपलब्ध स्रोत साधनलाई कति परिचालन गर्ने सन्दर्भमा त्यो प्रयत्न भएको छ र यहाँले पनि त्यो देख्नु भएको छ होला ठ्याक्कै केही नगरेको अवस्था चाहिँ छैन र कहिलेकाहीँ रोग यति छिटै आइदिन्छ कि कतिपय कुराहरू चाहेर पनि नसकेको अवस्था हो यहाँलाई थाहा छ कतिपय ठाउँमा स्वास्थ्यकर्मीहरूलाई अप्ठ्यारो परेको छ चिकित्सक साथीहरूलाई अप्ठ्यारो परेको छ सुरक्षाकर्मीलाई अप्ठ्यारो परेको छ इभन सबैलाई फरक परेको छ त्यसले गर्दाखेरि नेपाल सरकारले उपलब्ध गराउने स्रोत साधनमा अत्यन्त अधिकतम प्रयत्न गरेको छ प्रोत्साहनको कुरामा के गर्नुपर्छ भन्ने सन्दर्भको कुराहरू भइरहेका छन् यस्तो गम्भीर आपतकालीन र यो यस्तो जोखिमको अवस्थामा चाहिँ मैले भने कोही कसैलाई पनि सहज भएको छैन नागरिकलाई पनि सहज भएको छैन तपाईँहरूलाई पनि सहयोग भएको हुन्छ हामीलाई सहयोग भएको छैन सुरक्षाकर्मी सहयोग भएको छैन यो अलिकति असहज भएको कुरो सबैले स्वीकार गर्नुपर्ने हुन्छ र सरकारले सबै नागरिकको स्वास्थ्यप्रति ध्यान दिएको छ त्यसले गर्दा एकजनालाई जोगाउने नाममा अर्को सङ्क्रमित हुनुपर्छ भन्ने सरकारको मान्यता होइन किनभने हामी सबै सुरक्षित भएर सबैलाई जोगाउनुपर्छ भन्ने मान्यता हो त्यो सामूहिक रूपमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा कामहरू भइरहेका छन् र के गर्नुपर्छ भन्ने सन्दर्भमा अब सम्बन्धित निकायमा हामीले भनेका छौँ त्यसमा हामी संवेदनशील छौँ हवस् धन्यवाद केदार सर उहाँ हुनुहुन्थ्यो केदारनाथ शर्मा गृह मन्त्रालयको प्रवक्ता उहाँले नेपालमा कोरोनाको सङ्क्रमण त्यति जोखिम छैन भनेर हामीलाई जानकारी गराइसक्नु भएको छ